योभन्दा अगाडिको क्लासमा हामीहरूले इस्यु अफ सेयर फर क्यास अन्तर्गतको इन्स्टलमेन्ट बेसिससँग जोडिएको एउटा न्युमेरिकल प्रोब्लमलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा फेरि एकपटक हामीहरू इन्स्टलमेन्ट बेसिससँगै जोडिएको टु थाउजन्ड सेभेन्टी वान सेडी क्वेसन नम्बर टुवेल्भमा सोधिएको अर्को न्युमेरिकल प्रोब्लमलाई सल्भ गर्न सिक्नेछौँ है त क्वेसनले हामीहरूलाई के भन्दैछ भने अ कम्पनी लिमिटेड इन्भाइटेड एप्लिकेसन भनेको छ नि एप्लिकेसनहरूलाई इन्भाइट गरेको रहेछ कम्पनीले सूचना दियो भन्न खोजेको हो क्या जब कम्पनीलाई कम्पनी चलाउनको लागि एक वर्षभन्दा ज्यादा पिरियडको लागि पैसाको आवश्यकता पर्छ तब उसले सेयरको इस्यु गर्छ भनेर त हामीहरूले अगाडिकै क्लासमा त बुझिसकेका छौँ यहाँ के भनौँ भनेदेखि कम्पनीले इन्भाइट गरौँ अरे ल तपाईँहरू सेयर किन्नुहुन्छ भने आउनुहोस् है त मैले अब सेयर इस्यु गरेको छ जो जो सेयरमा लगानी गर्ने इच्छुक हुनुहुन्छ लगानी गर्न सक्नुहुन्छ भनेर कम्पनीले इन्भाइट गरेछ एप्लिकेसनहरूलाई यहाँ हेर्नु त इन्भाइटेड एप्लिकेसन टेन थाउजन्ड सेयर भनेको उसले चाहिँ दस हजारवटा सेयर इस्यु गरेछ यो एप्लिकेसनहरूलाई एप्लिकन्टहरूलाई इन्भाइट गर्नु भन्नुको मतलब उसले त्यतिवटा सेयर चाहिँ इस्यु गरौँ भन्न खोजेको है त एप्लिकेसन हाल्न इच्छुक हुने सेयरमा लगानी गर्न इच्छुक हुने इन्भेस्टरहरूलाई उसले सूचना दियो भनेर भन्न खोजेको सुरुमा हामीहरू त्यही ढाँचालाई अलिकति सारिदिउँ है त ताकि एकछिनमा जर्नल बनाउनको लागि हामीहरूलाई सजिलो होस् यहाँ हेर्नु त एप्लिकेसन रिसिभ भनेर दिएको रहेछ इस्यु है त इस्यु दिएको रहेछ इस्यु भनेर लेखिदिन्छौँ हामीहरू इस्यु कति टेन थाउजन्ड सेयर टेन थाउजन्ड सेयर भनेर था, दिएको रहेछ अनि सेयरको पार भ्यालु भनेको त एट द रेट रुपिज हन्ड्रेड हो हरेक सेयरको पार भ्यालु सय रुपियाँ हो अब हामीहरूले अस्ति बुझिसकेका छौँ सय रुपियाँ पार भ्यालु भएको सेयरलाई सय रुपियाँमै इस्यु गर्न पनि सक्छ सय रुपियाँभन्दा बढीमा इस्यु गर्न पनि सक्छ त्यसलाई इस्युटेड प्रिमियम भनिन्छ सय रुपियाँभन्दा कम्तीमा इस्यु गर्न पनि सक्छ त्यसलाई इस्युटेड डिस्काउन्ट भनेर भनिन्छ है त सेयरको इस्यु गर्नु भन्नुको मतलब साधारण बोलीचालीको भाषामा सेयरको बिक्री गर्नु हो भनेर पनि हामीहरू बुझ्न सक्छौँ अनि हरेक सेयरको पार भेल्यु सय रुपियाँ हो तर एट रुपिस वान हन्ड्रेड टेन भनेर दिएको छ है त फोर रुपिस कति दिएको रहेछ फोर रुपिस एक सय दस भनेको सय रुपियाँ पार भेल्यु भएको सेयरलाई एक सय से दस रुपियाँमा इस्यु गरेको रहेछ भन्नुको मतलब पार भन्दा जति बढीमा इस्यु गरेको छ त्यति रुपियाँ प्रिमियम हुन्छ दस रुपियाँ प्रिमियम रहेछ अब प्रिमियम चाहिँ कहाँ हुन्छ त भनेदेखि यो जहिले पनि अब यहाँ हेर्नु त अब इन्स्टलमेन्ट बेसिसको अहिले यो इन्स्टलमेन्ट बेसिसबाट गर्दाखेरि त कम्पनीले एकैचोटि पैसा त माग्दैन अब यो एक सय दस रुपियाँमध्ये एप्लिकेसनमा तिस मागेको छ एलोटमेन्टमा पचास मागेको छ फर्स्ट एन्ड फाइनल कलमा हामीहरूलाई तिस मागो भनेर दिएको छ नि त यहाँ हेर्नु त अनएप्लिकेसन एप्लिकेसन भनेर दिएको रहेछ यो एप्लिकेसनमा कति मागेको रहेछ तिसै रुपियाँ मागेको रहेछ अनि अन अनएलोटमेन्ट हेर्नु त अन एलोटमेन्ट ल एलोटमेन्टमा कति मागेको रहेछ पचास रुपियाँ मागेको रहेछ रुपिस फिफ्टी यहाँ चाहिँ के छ यहाँ चाहिँ प्रिमियम पनि यी छ भन्दैछ है त इन्क्लुडिङ प्रिमियम इन्क्लुडिङ प्रिमियम भनेर भन्दैछ है त अब हामीहरूले के बुझ्नु पर्यो सय रुपियाँ पार भेल्यु भएकोलाई होला है एक सय दसमा इस्यु गरेको छ भने दस रुपियाँ धेरै छ दस रुपियाँ प्रिमियम हो नि त भने प्रिमियम द्याट इज यो हामीहरूको प्रिमियम चाहिँ कति रहेछ प्रिमियम चाहिँ कति रहेछ रुपिस टेन रहेछ भनेर हामीहरू बुझ्न त सक्यौँ नि त हामीहरूले दस रुपियाँ प्रिमियम रहेछ है त भने अब पचास रुपियाँमा दस रुपियाँ प्रिमियम हो भने एलोटमेन्टको वास्तविक एक्चुअल पैसा त चालिस रुपियाँ मात्रै रहेछ भनेर पनि हामीहरू बुझ्न सक्छौँ अनि फर्स्ट एन्ड फाइनल कलमा तिस रुपियाँ मागेको रहेछ हेर्नु त अन फर्स्ट एन्ड फाइनल कल फर्स्ट एन्ड फाइनल कलमा एन फाइनल कलमा हामीहरूलाई कल तिस रुपियाँ मागेको रहेछ है त कम्पनीले जम्मा तिस रुपियाँ मागेको रहेछ भनेदेखि जम्मा भनेको पचास तिस सय असी र यसले जम्मा एक सय दस हुन्छ होइन भन्नु त सय रुपियाँ पार भेल्यु भएको सेयरलाई एक सय से दसमा इस्यु गरेको हो नि त यसरी एक सय दस एकै रुपियाँ मागेन एकैचोटि मागेन विभिन्न किस्ताहरू गर्दै मागेको रहेछ भन्ने बुझ्नु पऱ्यो है त अब हेर्नु कम्पनीले त नोटिस जारी गरेको थियो के भनेर नोटिस जारी गरौँ ल अब मैले सेयर इस्यु गरेँ है त दस हजारवटा सेयर इस्यु गरेको छु भनेर इन्भाइट गरौँ सूचना दियो क्या दस हजारवटा सेयर इस्यु गरेको छ सय रुपियाँ सेयरको पार भ्याल्यु हो लगानी गर्न इच्छुक हुनेले एक सय दस रुपियाँ तिर्न सक्नुहुन्छ यसरी विभिन्न किस्ताहरूमा भनेर भनौँ ज जसलाई सेयर किन्न मन छ उहाँहरूले यो एप्लिकेसनको तिस रुपियाँ ब्याङ्कमा हालिदिनु भनेर कम्पनीले सूचना जारी गर अब जो जसलाई सेयरमा लगानी गर्न मन छ उहाँहरूले के गर्नुहुन्छ एप्लिकेसनको यो तिस रुपियाँ बुझाइदिनुहुन्छ भनेदेखि अब कति अब कम्पनीले इस्यु गरेको थियो दस हजारवटा सेयर ल मैले पाँच सयवटा सेयर किन्छु भन्दै एप्लिकेसनको पैसा बुझाइदिएँ तपाईँहरूले हजारवटा सेयर किन्छु भन्दै एप्लिकेसनको पैसा बुझाउनु भयो र अरू अरूजनाले पनि म सेयर किन्छु भन्दै यतिवटा सेयर किन्छु भन्दै एप्लिकेसनको पैसा बुझाइदिनु भयो गर्दै जाँदाखेरि भरे बाह्र हजार एप्लिकेसन वे रिसिभ फर टुवेल्भ थाउजन्ड सेयर भनेको छ क्या एप्लिकेसन वे रिसिभ हेर्नु त एप्लिकेसन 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 वे रिसिभ त्यही कुरा म सार्दैछु है त रिसिभ टुवेल्भ थाउजन्ड सेयर भनेर दियो म सेयर किन्छु म सेयर किन्छु भन्दै बाह्र हजारवटा सेयर किन्ने बराबरको पैसा चाहिँ एप्लिकेसनको पैसा बुझायो अरे अब कम्पनीले बाह्रै हजारवटा सेयर त दिन सक्दैन नि त कम्पनीले त दस हजारवटा सेयर मात्रै इस्यु गरेको अब म सेयर किन्छु म सेयर किन्छु भन्दै बाह्र हजारवटा सेयर किन्ने भनेर पैसा ब्याङ्कमा जम्मा गरिदिए अरे अब यस्तो अवस्थामा के गर्न सकिन्छ सबै बाह्रै हजारवटा सेयर हामीहरू नि इस्यु गर्न सक्दैनौँ बिक्री गर्न सक्दैनौँ भने अब हामीसित भएको दस हजारवटा सेयरलाई यहाँनिर मिलाउनु पर्ने हुन्छ यहाँ हेर्नु त के भन्दैछ भने सेयर वेयर एलोटेड अन प्रोराटा बेसिस भनेर भन्दैछ अब यहाँ चाहिँ प्रोराटा बेसिस अब योभन्दा अघिल्लो क्लासमा हामीले जुन क्वेसन गरेका थियौँ त्यहाँनिर चाहिँ कसैलाई सेयर फुल परेको थियो कसैलाई सेयर पार्सियल्ली uh, रूपमा परेको थियो कसैलाई सेयरै परेको थिएन हामीले जुन क्वेसन गऱ्यौँ नि अघिल्लो क्लासमा त्यो त हामीहरूलाई कोइसनले नि भनेको थियो त्यहाँनिर होइन यति यसलाई यतिलाई सेयर फुल परो भनेर दिएको थियो अनि चार हजारवटा सेयरलाई तिन हजारवटा मात्रै परो भनेर दिएको थियो होइन हो त्यस्तो कन्डिसन दिएको थियो अनि एक हजारवटा सेयरलाई सेयरै परेन भनेर हामीहरूलाई दिएको थियो तर यहाँ चाहिँ के भनौँ भनेदेखि अब बाह्र हजारवटा सेयर किन्ने भन्दै एप्लिकेसन हाले भने सेयर वेयर एलोटेड अन प्रोराटा बेसिस अब एउटा कुरा सम्झिनु त हामीहरू एकबोरा आलु लिएर बजार गयौँ मरे ल एक बोरा आलु लिएर बजार गयौँ लु आलु किन्न इच्छुक हुने जतिले पैसा बुझाउनु है अगाडि जम्मा गरिदिनु भनेर हामीहरूले भन्यौँ अनि म आलु किन्छु म आलु किन्छु भन्दै सबैजनाले म पाँच केजी किन्छु म दस केजी किन्छु म पन्ध्र केजी किन्छु भन्दै सबैजनाले पैसा जम्मा गरिदिए लास्टमा हेरेको त पाँच बोरा आलु बराबरको पैसा आइसकेको रहेछ अब हामीहरूसित छ एक बोरा मात्रै आलु अब पाँच बोरा बराबरको आलुको पैसा आइसकेको छ भने अब हामीहरू पाँच बोरा त दिन सक्दैनौँ नि त हामीसित भएको त्यही एक बोरा चाहिँ सबैलाई बाँडेर दिन सक्छौँ नि त त्यस्तैलाई नि प्रोराटा बेसिस भनेर भनिन्छ क्या बाँडेर दिने काम फुल्ली नदिने अलिअलि बाँडेर दिने कामलाई नि प्रोराटा बेसिस भनेर भनिन्छ है त यहाँ के भनौँ अब अहिले कसैलाई फुल दिएन है कसैलाई फुल दिएन अब चाहिँ के भनौँ भने बाह्र हजारवटा सेयर किन्ने भन्दै एप्लिकेसन हालेँ सेयर वेयर एलोटेड अन प्रोराटा बेसिस अब प्रोराटा बेसिसमा दियो अरे जुन यो बाह्र हजारवटा सेयर किन्ने भन्दै पैसा हालिदिएका थिए नि यो बाह्र हजारवटा सेयरलाई हामीसित भएको दस हजारवटा सेयर दिउँ अरे भन्न खोजेको क्या यसलाई भन्छ प्रोराटा ए प्रोराटा बेसिस भनेर भन्छ है त बुझ्नु भयो नि कसैलाई फुल दिएनौँ अनि कसैलाई सेयर नदिने भनेर फर्काएनौँ पनि के गर्यौँ त बाह्र हजारवटा सेयर किन्ने भनेका थिए तिनीहरूलाई हामीसित भएको दस हजार बाँडेर दिउँ त्यसैलाई नि भन्छ प्रोराटा बेसिस भनेर भन्छ अब यो प्रोराटा बेसिस भइसकेपछि अघिल्लो क्वेसनमा चाहिँ के थियो भन्नु त दुई हजारवटा सेयरलाई फुल सबै दियो चार हजारवटालाई तिन हजारवटा मात्रै दियो एक हजारलाई सेयरै दिएन भनेको थियो तर यस्तो यहाँनिर केही पनि त्यस्तो घटना घटित भएन यहाँ के भन्नु त बाह्र हजारवटा सेयर किन्ने भन्दै पैसा हालिदिएका थिए उनीहरूलाई हामीहरूसित भएको दस हजारवटा सेयर दिउँ भनेर कोइसनले हामीहरूलाई भन्दैछ यहाँभन्दा पछाडि हामीहरूले के बुझ्नु पऱ्यो भनेदेखि यहाँ हेर्नु यो त कोइसनले नि भनेको थियो यहाँसम्म कोइसन सार्यौँ सबै यहाँदेखि हामीहरूले अलिकति मिलायौँ प्रोराटा बेसिस भन्ने बित्तिकै सेयर किन्ने भनेर बाह्र हजारवटा सेयर किन्ने भनेर एप्लिकेसनको पैसा बुझाएका थिए उनीहरूलाई सेयर वेयर एलोटेड हामीले सेयरको बाँडफाँड गऱ्यौँ सेयर बाँडिदिउँ अन प्रोराटा बेसिसबाट बाँडिदिउँ भन्नुको मतलब हामीसित भएको सेयर जुन हो त्यो बाह्र हजारवटा सेयर किन्ने भन्दै पैसा हालिदिएका थिए तिनीहरूलाई हामीसित भएको दस हजारवटा सेयर बाँडिदिउँ भन्न खोजेको है त यसैलाई नि प्रोराटा बेसिस भनेर भनिन्छ अब यो जुन प्रोराटा बेसिस छ सेयर दिन चाहिँ दिउँ तर फुल्ली दिएनौँ नि त बाह्र हजारवटा सेयर किन्ने भनेको ठाउँमा त्यो दस हजारवटा सेयर हामीले बाँडेर दिउँ भने अब यहाँनिर कति सेयर उब्रियो त हेर्नु त त्यसलाई एक्सेस सेयर भनेर भनिन्छ है एक्सेस सेयर भनेर भनिन्छ एक्सेस सेयर कति रहेछ बाह्र र दसको डिफ्रेन्ट कति रहेछ दुई हजारवटा सेयर जहिले पनि यो प्रोराटाको लागि हेरेर हामीले एक्सेस सेयर निकाल्नुपर्छ सेयर दिन चाहिँ दिउँ तर फुल्ली हामीले दिएनौँ पार्सियल्ली रूपमा दिएका सम् भने त्यसलाई प्रोराटा बेसिस भनिन्छ त्यो दुइटाको डिफ्रेन्टलाई नि एक्सेस सेयर भनेर भनिन्छ अब एक्सेस सेयर हामीहरूको दुई हजार भयो अब एक्सेस मनी चाहिँ कसरी निकाल्ने त एक्सेस मनी यो भनेको जहिले एप्लिकेसनमा भएको हो है त यो केमा भएको एप्लिकेसन हाल्दाखेरि हामीले गरेको बाँडफाँडो हो सेयर किन्ने भन्दै एप्लिकेसन हालेका हुन्छन् त्यहाँनिर हामीले गरेको हो अब एक्सेस सेयर दुई हजार भयो अब एक्सेस मनी चाहिँ कति हुन्छ त हेर्ने त यो दुई हजारवटा सेयर इन्टु कति रुपियाँ गोटाका दरले अब यो एप्लिकेसनको ए तिस रुपियाँ गोटाका दरले दुई हजार इन्टु तिस गर्दाखेरि यो साठी हजार भनेर आउने रहेछ यो एक्सेस मनी भयो ए उब्रिएको पैसा अब ता यो त एप्लिकेसनमा उब्रिएको पैसा हो हेर्नु किनभने यो सबै हामी त अहिले गर्दैछौँ एप्लिकेसनको कुरा गर्दैछौँ एप्लिकेसनमै पैसा म पनि सेयर किन्छु म पनि सेयर किन्छु भन्दै एप्लिकेसनमा पैसा हालेका थिएँ यो सबै एप्लिकेसनकै कुरा हो एप्लिकेसनमा उब्रिएको पैसा साठी हजार अब एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टमा लानुपर्छ तर एलोटमेन्टमा आठ सा आँट्दैन एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टमा आठ आँट्दैन भनेर चेक गर्नु पऱ्यो यी चेक गर्नको लागि हेर्नु है त चेक गर्नको लागि प्रोराटाको बेसिस यसलाई भन्छ प्रोराटाको बेसिस यतापट्टि हेर्नु त यो हामीसित यो बाह्र हजारवटा सेयरलाई दस हजारवटा सेयर प्रोराटामा दिउँ भनेको छ नि हो यो सेयर दिन चाहिँ दिउँ तर फुल्ली दिएनौँ भने कति चाहिँ दिउँ त त्यसलाई प्रोराटा बेसिस भनेर भनिन्छ हो त्यो प्रोराटाको बेसिस इन्टु हामीहरू त अब एप्लिकेसनमा उभिएको पैसा एलोटमेन्टमा आँट साँट्दैन चेक गर्दैछौँ चेक गर्नको लागि यो प्रोराटाको बेसिस इन्टु के हुन्छ कहाँ आँट छ आँट्दैन चेक गर्दैछौँ एलोटमेन्टमा आँट छ आँट्दैन चेक गर्दैछौँ पचास गर्दाखेरि यो पाँच लाख हुने रहेछ भनेको यो म्याक्सिमम लिमिटी म्याक्सिमम लिमिट जम्मा म्याक्सिमम चाहिँ पाँच लाख रुपियाँ पैसा चाहिँ एलोटमेन्टमा आँट्छ म्याक्सिमम उब्रिएको पैसा पाँच लाख रुपियाँ चाहिँ एलोटमेन्टमा आँट्छ भने अब यो साठी हजार त आँट्ने भइगयो नि अब मानिलिउँ म्याक्सिमम एलोटमेन्टमा चाहिँ पचास हजार मात्रै आँट्ने थियो भने उब्रिएको थियो साठी हजार एलोटमेन्टमा पचास हजार मात्रै आँट्छ भने एलोटमेन्टमा आँटेको पचास हजार एलोटमेन्टमा लान्थ्यौँ अझै नआँटेको दस हजार फर्स्ट एन्ड फाइनल कलमा लानु पर्थ्यो तर अहिले त्यस्तो भएन साठी हजार उब्रिएको थियो एलोटमेन्टमा पाँच लाख रुपियाँ आँट्छ अरे अब पाँच लाख रुपियाँ आँट्ने ठाउँमा त्यो साठी हजार त आँटि गयो नि पाँच लाखसम्म आँट्छ एलोटमेन्टमा भने त्यो उब्रिएको सबै साठी हजार एलोटमेन्टमै आँट्ने रहेछ भनेर हामीहरूले यसरी यो बनायौँ यसलाई भन्छ यो गिबन भन्दा पनि भयो यो यहाँसम्म त हामीहरूलाई क्वेसनले पनि दिएको हुन्छ यति चाहिँ बनाउने है त ल अब अहिले सेयर कसैलाई नदिएर त्यतिकै हामीहरूले फर्काएका छैनौँ है त अब जर्नल बनाइदिन्छौँ हामीहरू डट डट कम्पनी भनेर लेख्छौँ जर्नल बनाउनु पर्ने हुन्छ जर्नल जर्नल इन्ट्रिज इन्ट्रिज भनेर बनाउनु पर्ने हुन्छ त्यो वर्किङ नोट गर्नै पर्छ भन्ने अनिवार्यता चाहिँ छैन है त ल गर्नुभयो भने चाहिँ राम्रो हो त्यही भएर भरिसके गरिदिनु होला जर्नल इन्ट्रीमा हुन्छ हामीहरूको डेट पार्टिकुलर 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 अनि एलएफ हुन्छ डेबिट रुपिज हुन्छ र लास्ट वान हामीहरूको क्रेडिट रुपिज भन्ने हुन्छ है त क्रेडिट रुपिज भनेर हामीहरू लेखिदिन्छौँ र सबैभन्दा सुरुमा पहिलो नम्बरमा हामीहरू के गर्छौँ एप्लिकेसन गर्छौँ सेयर एप्लिकेसनको जर्नल बनाउँछौँ सेयर एप्लिकेसन एप्लिकेसन जम्मा तिनवटा किस्ता दिएको छ है त हामीहरूलाई यहाँनिर तिनवटा किस्तामध्ये सुरुमा सेयर एप्लिकेसन किनभने हेर्नु त यहाँ एकैचोटि एलोटमेन्ट बेसिसमा त एकैचोटि पैसा माग्दैन एप्लिकेसन एलोटमेन्ट यो इन्स्टलमेन्ट बेसिसमा एकैचोटि पैसा माग्दैन एप्लिकेसन एलोटमेन्ट र फर्स्ट एन्ड फाइनलकाल विभिन्न किस्ता गर्दै पैसा मागेको छ सुरुमा हामीहरू एप्लिकेसनको गर्छौँ अब एप्लिकेसनमा के हुन्छ भन्नु त अब कम्पनीले भन्छ मैले सेयर इस्यु गरेको छ जग्गालाई सेयर किन्न मन छ पैसा हालिदिनु है त एप्लिकेसनको पैसा एप्लिकेसनमा कति रुपियाँको गोटाका दरले एप्लिकेसनको यो तिस रुपियाँको गोटाका दरले ब्याङ्कमा पैसा हालिदिनु भनेको हुन्छ त्यही भएर सेयरमा इन्भेस्ट गर्न इच्छुक जतिले सबैले ब्याङ्कमा पैसा हालिदिन्छन् एप्लिकेसनको थ्रुबाट त्यही भएर ब्याङ्क एकाउन्ट के हुन्छ डेबिट भन्ने हुन्छ अब कति पैसा आयो त ब्याङ्कमा अब कतिले एप्लिकेसन हाल्छन् त म सेयर किन्छु म सेयर किन्छु भन्दै एप्लिकेसन कति रिसिभ भएको छ त ए जम्मा बाह्र हजारवटा सेयरको रिसिभ भएको छ त्यही भएर बाह्र हजार जति एप्लिकेसन रिसिभ भयो त्यति सेयर हुन्छ है त बाह्र हजार इन्टु अब एप्लिकेसनमा कति रुपियाँ गोटाका दरले हुन्छ हेर्नु त एप्लिकेसनमा यो तिस रुपियाँ गोटाका दरले हुन्छ त्यही भएर बाह्र हजार इन्टु तिस हुन्छ है त बाह्र त्यहाँ छत्तिस तिन लाख साठी हजार भनेर हुने रहेछ यो एप्लिकेसनको है त अब यो ब्याङ्कमा पैसा आयो कहाँबाट आएको हो त एप्लिकेसनको थ्रुबाट आएको हो त्यही भएर सेयर एप्लिकेसन ए सेयर एप्लिकेसन एकाउन्ट भन्ने हुन्छ यो बाह्र हजार इन्टु कति हुन्छ यहाँ पनि तिसै भन्ने हुन्छ यो के भएको हो त भने बिङ सेयर सेयर एप्लिकेसन मनी एप्लिकेसन सेयर एप्लिकेसन मनी मनी रिसिभ है त यो एप्लिकेसनको पैसा के भएको हो रिसिभ भएको हो जसलाई सेयर किन्न मन छ पैसा हालिदिनु है भनेर कम्पनीले नोटिस जारी गरेको थियो पैसा ब्याङ्कमा हालिदिए भनेर यसरी हामीहरूले लेख्नुपर्ने हुन्छ यो अब एप्लिकेसनको दुईवटा स्टेप हो अब यहाँनिर कम्पनीले नोटिस जारी गरेको हुन्छ ज जसलाई सेयर किन्न मन छ ब्याङ्कमा पैसा हालिदिनु भनेको हुन्छ ब्याङ्कमा पैसा हालिदिए एप्लिकेसनको अब एप्लिकेसनलाई क्यापिटलमा ट्रान्सफर गर्नु पऱ्यो है त सेयर ए सेयर एप्लिकेसन एप्लिकेसन सेयर एप्लिकेसन एकाउन्ट डेबिट सेयर एप्लिकेसन एकाउन्ट डेबिट एप्लिकेसनको पैसालाई क्यापिटलमा ट्रान्सफर गर्नु पऱ्यो अब अघि एप्लिकेसन क्रेडिट थियो अब क्यापिटलमा ट्रान्सफर गर्दा एप्लिकेसन डेबिट हुन्छ त्यही बाह्र हजार इन्टु कति हुन्छ तिस हुन्छ है त बाह्र त्यहाँ छत्तिस तिन लाख साठी हजार अनि एप्लिकेसनको पैसालाई कहाँ ट्रान्सफर गर्ने सेयर क्यापिटलमा ट्रान्सफर गर्ने यी सेयर क्यापिटलमा ट्रान्सफर गर्ने सेयर क्यापिटल एकाउन्ट भन्ने हुन्छ अब क्यापिटलमा चाहिँ कति ट्रान्सफर गर्ने त भने वास्तविक रूपमा इस्यु गरेको सेयर जति छ नि त्यसको आधारमा क्यापिटलमा ट्रान्सफर हुन्छ अब सेयर इस्यु गरेको कति छ कम्पनीले हेर्ने त दस हजारवटा सेयर इस्यु गरेको छ हो दस हजारवटा सेयर एप्लिकेसनमा तिस रुपियाँ दरले त्यही भएर जति सेयर इस्यु गरेको छ त्यसको आधारमा जान्छ हामीहरूको क्यापिटल है त गर्दा यो तिन लाख भनेर आउँछ यो क्यापिटल अनि एप्लिकेसनमा उब्रिएको यो एप्लिकेसनको पैसालाई एउटा क्यापिटलमा ट्रान्सफर गरियो र एप्लिकेसनमा उब्रिएको पैसालाई एलोटमेन्टमा ट्रान्सफर गर्ने त्यही भएर लेख्छौँ सेयर एलोटमेन्ट एएलएलओटिएमइन्टी एलोटमेन्ट एकाउन्ट भनेर लेखिदिन्छौँ ल एलोटमेन्टमा कति ट्रान्सफर गऱ्यौँ त यहाँ हेर्नु त एलोटमेन्टमा यी एक्सेस मनी उब्रिएको पैसा सबै एलोटमेन्टमा गयो किनभने एलोटमेन्टमा त हामीले चेक गर्दा पाँच लाख रुपियाँसम्म आँट्छ त्यही भएर सबै उब्रिएको पैसा एलोटमेन्टमा गयो साठी हजार भनेर लेखिदिन्छौँ है त यो कति दुई हजार इन्टु तिस भनेर लेखिदिन्छौँ जबमा साठी हजार रुपियाँ पैसा चाहिँ कहाँ लग्यौँ हामीहरूले एलोटमेन्टमा लग्यौँ अब लेखिदिन्छौँ न्यारेसन अब यदि सेयर किन्छु भन्दै त्यो एप्लिकेसन हाल्नेलाई यदि हामीले सेयर दिएको थिएन भने तिनीहरूको पैसा ब्याङ्कबाट फिर्ता गरिदिनु पर्थ्यो जुन हामीहरूले अघिल्लो क्लासमा डिस्कस गरेका थियौँ अघिल्लो क्वेसनमा है त यहाँनिर त्यस्तो कन्डिसन छैन कसैलाई सेयर से नपरेको भन्ने छैन नि त भएको सेयर बाँडेर दिउँ सेयर किन्न खोज्नेलाई हामीहरूले अब लेख्छौँ यहाँनिर यो बिङ बिङ सेयर सेयर एप्लिकेसन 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 मनी एप्लिकेश मनी ट्रान्सफर ट्रान्सफर टु कहाँ कहाँ ट्रान्सफर गऱ्यौँ एउटा सेयर क्यापिटल एउटा सेयर क्यापिटल र एन सेयर एलोटमेन्ट भनेर लेखिदिन्छौँ ले है त सेयर एलोटमेन्ट भनेर लेखिदिन्छौँ क्यापिटल र एलोटमेन्टमा हामीहरूले ट्रान्सफर गऱ्यौँ एप्लिकेसनको पैसालाई भनेर यसरी हामीहरू जर्नल बनाइदिन्छौँ यो भयो हामीहरूको सेयर एप्लिकेसन भयो जम्मा तिनवटा किस्ता हो अब एप्लिकेसनदेखि पछाडि दोस्रो नम्बरमा के हुन्छ सेयर एलोटमेन्ट भन्ने हुन्छ है सेयर एएलएलओटिएमएन्टी एल, एलोटमेन्ट भन्ने हुन्छ लु हेर्नु अब एप्लिकेसनको दुईटा स्टेप हुन्छ ए र बी एलोटमेन्टको पनि दुईटै स्टेप हुन्छ हामीहरूको अब ए र बी हुन्छ है त अब अब एप्लिकेसनमा चाहिँ के हुन्थ्यो नर्मल्ली भन्नु त हामीहरूले बुझेको कुरा एप्लिकेसनमा चाहिँ कम्पनीले भन्थ्यो लु मैले सेयर इस्यु गरेको छ जसलाई सेयर किन्न मन छ एप्लिकेसनको पैसा बुझाउनु भनेको हुन्थ्यो एप्लिकेसनको पैसा डाइरेक्ट ब्याङ्कमा आउँथ्यो तर अब एलोटमेन्टदेखि चाहिँ अब एलोटमेन्टको पैसा तिर्ने बेला भयो भनेर कम्पनीले एलोटमेन्टको पैसा माग्छ त्यही भएर सेयर एलोटमेन्ट एकाउन्ट डेबिट भन्ने हुन्छ है त यहाँनिर लेखिदिन्छौँ हामीहरू सेयर एलोटमेन्ट एकाउन्ट डेबिट ए एलोटमेन्ट एलोटमेन्ट एकाउन्ट के हुन्छ डेबिट अब एलोटमेन्टको पैसा तिर्ने बेला भयो है भनेर माग्छ अब कति छ त भनेदेखि अब चाहिँ जति सेयर इस्यु भएको हो नि ओड़ा बागो, ते लाए मा ता अब यहाँदेखि हुँदा सबै इस्यु हुन्छ है त कतिवटा सेयर इस्यु भएको हो त्यसलाई हेरिन्छ एलोटमेन्टमा यहाँ हेर्नु त दस हजारवटा सेयर इस्यु गरेको अब एलोटमेन्टमा कति पचास रुपियाँको टाका दरले छ प्रिमियम सहित है त दस हजार इन्टु पचासी दस हजार इन्टु कति माग्ने रहेछ पचास माग्ने रहेछ दस हजार इन्टु पचास कति हुन्छ यो पाँच लाख भनेर आउँछ यहाँनिर यो एलोटमेन्टको भयो अनि टु अब यहाँ हेर्नु है एलोटमेन्टको पैसा तिर्ने बेला भयो भन्छ अनि एलोटमेन्टको पैसा माग्दा एलोटमेन्ट एकाउन्ट डेबिट टू जति पैसा माग्छ त्यति बराबरको अब क्यापिटल जेनेरेट भयो भनेर त्यो क्यापिटल एकाउन्टमा पनि देखाउँछ क्या टु सेयर क्यापिटल भनेर लेख्नु पऱ्यो है त सेयर क्यापिटल एकाउन्ट भनेर हुन्छ र अहिले यहाँनिर त प्रिमियम पनि छ त्यही भएर टु सेयर प्रिमियम भन्ने पनि हुन्छ है त ए प्रिमियम भन्ने पनि हुन्छ प्रिमियम एकाउन्ट भन्ने पनि हुन्छ हेर्नु त यो दस हजारवटा सेयर यो दस हजारवटा सेयर प्रिमियम कति रुपियाँ छ भन्नु त प्रिमियम दस रुपियाँ हो अब पचास रुपियाँमा दस रुपियाँ प्रिमियम हो भने क्यापिटल चाहिँ चालिस रुपियाँ मात्रै हो भनेर यसरी रेकर्ड राख्नु पऱ्यो किनभने डेबिट र क्रेडिट त बराबर हुनु पऱ्यो यहाँ चालिस दसले पचास यहाँ पनि पचास सक्यो यसरी हामीहरूले इक्वेल राख्नुपर्ने हुन्छ है त ल एलोटमेन्टको पैसा माग्छ एलोटमेन्ट एकाउन्ट डेबिट जति पैसा माग्छ त्यही अनुसारले उसको क्यापिटल फर्मुलेट हुन्छ क्यापिटल जेनेरेट हुन्छ त्यही भएर टु सेयर क्यापिटल भन्ने हुन्छ है त ल एलोटमेन्टको पैसा माग्दाखेरि यस्तो हुन्छ प्रिमियम छ भने प्रिमियम क्रेडिट डिस्काउन्ट छ भने डिस्काउन्ट चाहिँ डेबिट हुन्थ्यो अघिल्लो क्लासमा हामीले डिस्कस गरेका थियौँ यसलाई लेखिदिन्छौँ हामीहरू अब बिङ अब यो पैसा मागेको हो बिङ सेयर एलोटमेन्ट बिङ सेयर एलोटमेन्ट मनी बिङ सेयर एलोटमेन्ट मनी ड्यू भनेर लेखिदिन्छौँ है त यो के गरेको हो जस्ट पैसा मागेको हो त्यही भएर ड्यु पाउन बाँकी नै छ है भनेर हामीहरू यसरी रेकर्ड राखिदिन्छौँ है त अब एलोटमेन्टको पैसा माग्यो यो ए नम्बर भयो ल एलोटमेन्टको पैसा मागिसकेपछि एलोटमेन्टको पैसा के हुन्छ पाउँछ त्यही भएर के हुन्छ ब्याङ्क एकाउन्ट डेबिट भन्ने हुन्छ अब यहाँ हेर्नु पहिले चार लाख भयो यो चार लाख भयो यहाँनिर अनि यहाँनिर यो एक लाख भनेर हामीहरू यसरी राखिदिन्छौँ अब एलोटमेन्ट अब एलोटमेन्टको पैसा मागिसकेपछि एलोटमेन्टको पैसा पाउँछ पैसा कहाँ आउँछ ब्याङ्कमा आउँछ त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट भन्ने हुन्छ अब अब यहाँ ध्यान दिनु ब्याङ्कमा कति पैसा आउँछ त जम्मा एलोटमेन्टको मागेको पाँच लाख हो जम्मा एलोटमेन्टको मागेको पाँच लाख हो प्रिमियम सहित मागेको पाँच लाख हो पाँच लाख रुपियाँमा अघिनी एप्लिकेसनमा सा, उब्रिएको पैसा एलोटमेन्टको लागि भनेर आइसकेको छ अघिनी एलोटमेन्टको पैसा कति पाएको छ साठी हजार पाएको छ त्यही भएर त्यो अघिनी एप्लिकेसनमा एक्सेस भएको पैसा यो एलोटमेन्टमा आइसकेको छ त्यो पैसा फेरि पाइँदैन अब माग्ने बेलामा चाहिँ एलोटमेन्टको पाँचै लाख रुपियाँ मागिन्छ तर पहिले नै आएको पैसा फेरि आउँदैन है त ल त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट भयो पैसा आउँछ अब मागिसकेपछि पैसा आउँछ जम्मा पाँच लाख मागेकोमा अघि नै हामीहरूको यो एलोटमेन्टका लागि भनेर साठी हजार आइसकेको छ त्यो घटाउने गर्दा चार लाख चालिस हजार रुपियाँ पैसा ब्याङ्कमा आउँछ यो कुन किस्ताको पैसा ब्याङ्कमा आएको हो त सेयर एलोटमेन्ट भन्ने किस्ताको है त सेयर एलोटमेन्टको पैसा आएको हो त्यही भएर सेयर एलोटमेन्ट एकाउन्ट भनेर लेखिन्छ कति आउँछ त यही चार लाख चालिस हजार भनेर आउँछ है त डेबिट र क्रेडिट बराबर हुन्छ यो के लेखिदिन्छौँ हामीहरू बिङ सेयर बिङ सेयर एलोटमेन्ट यो सेयर एलोटमेन्ट मनी के भयो अब मनी रिसिभ भनेर लेखिदिन्छौँ अब पायौँ अघि माग्यौँ माग्यौँ अब पायौँ भनेर यसरी हामीहरू रेकर्ड राखिदिन्छौँ यो भयो एलोटमेन्टको भयो जम्मा हामीहरूको तिनवटा इन्स्टलमेन्ट हो जम्मा हामीहरूको तिनवटा किस्ता हो यो इन्स्टलमेन्ट बेसिसमा मेन जेनरली अब हेर्नु त अब जान्छौँ तिन नम्बरमा फर्स्ट एन्ड फाइनल कल भनेर जान्छौँ है त फर्स्ट एन्ड फाइनल फाइनल कल भनेर जान्छ अब फर्स्ट एन्ड फाइनल कलका पनि हामीहरूका दुईवटा स्टेपहरू हुन्छन् अब के गरौँ अघि एलोटमेन्टको पैसा माग्दा एलोटमेन्ट डेबिट टु क्यापिटल थियो अब डिस्काउन्ट र प्रिमियम जेनरली हामीहरूको एलोटमेन्टमै हुन्छ एलोटमेन्टको पैसा माग्दा एलोटमेन्ट डेबिट टु क्यापिटल थियो अब फर्स्ट एन्ड फाइनल कलको पैसा माग्दा सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिट फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिट फाइनल कल एकाउन्ट के हुन्छ डेबिट टु सेयर क्यापिटल एकाउन्ट भन्ने हुन्छ है त सेयर क्यापिटल एउटै होइन त कुरो हेर्नु त लु के छ र अप्ठ्यारो क्यापिटल एकाउन्ट एलोटमेन्टको पैसा मागो एलोटमेन्ट डेबिट टु क्यापिटल फर्स्ट एन्ड फाइनल कलको मागो फर्स्ट एन्ड फाइनल कल डेबिट टु क्यापिटल जुन किस्ताको मागो त्यही डेबिट एलोटमेन्टको माग हो एलोटमेन्ट डेबिट फर्स्ट एन्ड फाइनल कलको माग हो फर्स्ट एन्ड फाइनल कल डेबिट अब कति हुन्छ जति सेयर इस्यु गरेको छ त्यही अनुसारले हुन्छ है त सेयर इस्यु कति गरेको छ हेर्नु त सेयर इस्यु भनेको त दस हजार अनि फर्स्ट एन्ड फाइनल कलमा तिस रुपियाँ गोटाका दरले मागेको छ है त दस हजार इन्टु तिस त्यही भएर यहाँ लेखिदिन्छौँ हामीहरू दस हजार इन्टु कति तिस दस हजार इन्टु तिस गर्दाखेरि यो कति आउँछ तिन लाख भनेर आउँछ यहाँनिर पनि लेखिदिन्छौँ यो दस हजार इन्टु तिस दस हजार इन्टु तिस गरेर यो कति लेखिदिन्छौँ तिन लाख भनेर आउने रहेछ यो के भयो त यो फर्स्ट एन्ड फाइनल कलको पैसा मागो त्यही भएर लेखिदिन्छौँ बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी फाइनल कल मनी यो के भएको हो त ड्यु यो मागो पहिले मागो फर्स्ट एन्ड फाइनल कलको पैसा माग हो अब मागिसकेपछि के हुन्छ पैसा आउँछ कहाँ आउँछ ब्याङ्कमा आउँछ त्यही भएर ब्याङ्क एकाउन्ट के हुन्छ डेबिट भन्ने हुन्छ अब माग्ने बेलामा चाहिँ यो दसैँ हजारवटा सेयरसित पैसा मागेको तर सबैले तिर्छन् भन्ने त छैन नि त कहिले यो चाहिँ प्रायः जसो चाहिँ फर्स्ट एन्ड फाइनल कलमा तिर्न सकेनन् भनेर दिएको हुन्छ है त ल यहाँ हेर्नु त हामीहरूलाई क्वेसनले के भनेको छ भनेदेखि एप्लिकेसन वेयर रिसिभ बाह्र हजार सेयर भनौँ यो हामीले अघि हेऱ्यौँ बाह्र हजारवटा सेयर किन्ने भनेर एप्लिकेसनको थ्रुबाट पैसा हालेँ सेयर वेयर एलोटेड प्रोडाटा बेसिस भयो अब एक्सेस एप्लिकेसन मनी यो एप्लिकेसनमा उब्रिएको पैसा वे युटिलाइज युटिलाइज टुवार्ड्स to टु ड्यु अन एलोटमेन्ट भनेको एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टमा लगेर युटिलाइज गरियो भन्दैछ हामीले गर्यौँ एलोटमेन्टमा पठाएका छौँ पैसा अल कल वे ड्युली मेड एन्ड रिसिभ सबै मागेको पैसा पाइयो अरे तर एक्सेप्ट एक्सेप्ट अन फाइनल कल मनी फोर हन्ड्रेड सेयर भनेको छ क्या एक्सेप्ट भनेको चार सयवटा से सेयरदेखि बाहेक अरू सबैको पैसा पाइयो चार सयवटा से सेयरदेखि बाहेक चार सयवटा से सेयरको पैसादेखि बाहेक अरू सबै पैसा पाइयो भन्दैछ चार सयवटाको चाहिँ पाइएन भन्न खोजेको क्या पाइएन मतलब तिनीहरूले तिरेनन् कहाँनिर चार सयवटा से सेयरले फर्स्ट एन्ड फाइनल कलि फर्स्ट एन्ड फाइनल कलमा तिरेनन् भनेर भन्दैछ है त हामीहरूलाई फाइनल कल भनेर दिएको रहेछ फर्स्ट कल भनेर दिएन ल फाइनल कल रहेछ मैले चाहिँ यहाँ फर्स्ट एन्ड फाइनल कल लेखिदिएँ त्यसलाई मिलाएर बुझ्नु होला चार सयवटा सेयरले चाहिँ दिएन रहेछन् भनेर भन्दैछ अब माग्ने बेलामा त माग्यौँ दस हजारवटा सेयरसित पैसा माग्यौँ है दस हजारवटा सेयरसित पैसा मागेकोमा चार सयवटाले दिएनन् भने नौ हजार छ सय सेयरले मात्रै पैसा दिएछन् ब्याङ्कमा आयो यो तिस रुपियाँको टाका दरले चार सयवटाले दिएनन् भने त्यसलाई कल्सिन एरियर भनेर भनिन्छ है त कल्सिन एरियर ज जसले पैसा दिँदैनन् मागिसकेपछि जसले पैसा दिँदैनन् त्यसलाई कलसिन एरियर एकाउन्ट भनेर भनिन्छ है चार सयले दिएनन् इन्टु तिस रुपियाँको टाका दरले दिएनन् चार त्यहाँ बाह्र हजार रुपियाँ पैसा दिएन छन् गर्दाखेरि यो दुई लाख अठासी हजार पैसा आउँछ यहाँनिर यो गुना गर्दाखेरि नौ हजार छ सय इन्टु तिस अब यो कहाँको पैसा आएको हो त हामीहरूलाई फाइनल कल मात्रै दिएको रहेछ मैले चाहिँ यहाँ फर्स्ट एन्ड फाइनल कल लेखेँ फेरि त्यही फर्स्ट एन्ड फाइनलै लेखिदिन्छु ले ल म चाहिँ तपाईँले चाहिँ फाइनल कल मात्रै लेख्नु होला फर्स्ट एन्ड फाइनल कल एकाउन्ट भनेर लेखिदिने गर्दा जम्मा कति रहेछ तिन लाख रुपियाँ भनेर यसरी हामीहरूले गर्नुपर्छ है त मागिसकेपछि पैसा ब्याङ्कमा आउँछ तर सबै सबैले तिरे एक्सेप्ट चार सय सेयरले चाहिँ तिरेनन् पैसा तिरेनन् चार सय सेयरले भनेको त्यो कल्सिन एरियर हुन्छ अब दस हजारसित मागेकोमा सबैले तिरे चार सयले तिरेनन् भने नौ हजार छ सयले तिरे नौ हजार छ सय इन्टु तिसको पैसा ब्याङ्कमा आयो चार सयवटाले तिरेनन् भने त्यो कल्सिन एरियर भयो अब यो नतिरेको पैसा ब्याङ्कमा आएको पैसा चाहिँ के को हो त फर्स्ट एन्ड फाइनल कलको हो त्यही भएर टु सेयर फर्स्ट एन्ड फाइनल कल भनेर लेखिदिन्छौँ न्यारेसन लेखिदिन्छौँ ब्याङ्क सेयर फर्स्ट एन्ड फाइनल कल फाइनल कल मनी के भयो त यो रिसिभ भयो है त हामीहरुले पायौं भनेर यसरी रेकर्ड राखिदिन्छौँ भन्दै आजको क्लासमा पनि हामीहरुले यो एउटा न्युमेरिकल प्रब्लमलाई सोल्भ गर्न सिक्यौं र आगामी आउने क्लासमा हामीहरु यहाँ देखि पछाडी दिएका इन्स्टलमेन्ट बेसिसका अरु अरु न्यूमेरिकल प्रोब्लमहरुलाई सोल्भ गर्न सिक्ने है त र तपाईहरुले यो क्युआर गरेर पनि हामीहरूले आज गरेको जुन यो सल्भ गर्न यहाँनिर सिक्यौँ त्यस त्यो कुरालाई पिडिएफ फर्मेटमा पनि पाउन प्राप्त गर्न सक्नुहुनेछ त्यही भएर यो तपाईँहरूले क्युआर गर्दा पनि हुन्छ है त